दैनिक उपभोग्य सामग्रीमा कहाँले लाग्दो मूल्य वृद्धि र कालो बजारीले आम उपभोक्ता मारमा परेका छन्। पछिल्लो समय तरकारीको भाउ आकाशिएको छ, यसले गर्दा हुने खाने वर्गलाई त खासै असर नपरे पनि हुँदा खाने वर्ग भने नराम्ररी प्रभावित भएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालले भने नयाँ सरकारले महँगी र कालो बजारी नियन्त्रणलाई प्राथमिकतामा राखेको आश्वासन दिनुभएको छ। मूल्य वृद्धि रोक्ने, त्यसलाई एउटा स्तरमा राख्ने, कालो बजारी बढेको छ, कृत्रिम अभाव बढेको छ, भ्रष्टाचार बढेको छ भन्ने नै देखाएको छ। त्यसकारण मैले यसलाई रोक्ने कुरालाई अलि एउटा प्रभावकारी र शक्तिशाली अनुगमन प्रक्रिया अपनाएर र बजार व्यवस्थापनलाई चाहिँ सुधार गरेर दुईटा तरिकाद्वारा यसलाई रोक्ने कुरालाई पनि मैले प्राथमिकतामा नै राखेँ। यस्तै आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले कालो बजारी नियन्त्रणका लागि बजार अनुगमनलाई तीव्रता दिएको बताएको छ। अनुगमनका क्रममा गुणस्तरहीन र अखाद्य सामग्री फेला परेमा त्यस्ता व्यापारिक फर्म तथा पसललाई कारवाहीको दायरामा पनि ल्याइएको बताइएको छ। बजार अनुगमन अहिले पनि कन्टिन्यू भइरहेको छ होइन, र अब अस्ति मात्रै चाहिँ अब हाम्रो आपूर्ति सचिवजीको संयोजकत्वमा यो बजार अनुगमन समन्वय समितिको बैठक बसेको छ र बजार अनुगमनको चाहिँ क्षेत्र पनि निर्धारण भएको छ। जस्तै 10 क्षेत्रहरू तोकिया छन् बजार अनुगमनको लागि। यता न्यून आय भएका उपभोक्ता वर्ग भने कालो बजारी र महँगीले नराम्ररी पिल्सिएको गुनासो गर्छन्। सरकारको यो आश्वासन लोकप्रियताका लागि मात्र रहेको उनीहरूको भनाइ छ। काठमाडौँको पुरानो बस पार्कमा भेटिएका यी विद्यार्थीले आफ्ना बुवाले गाउँमा प्रति किलो 10 रुपियाँमा बेचेको गोलभेडा यता आफूले 120 रुपियाँमा किनेर खानु परेको गुनासो गरे। म एउटा किसानको छोरो हो, मेरो ड्याडी घरमा बिहान 6 बजेदेखि बेलुका 6-7 बजेसम्म खेतबारीमा समय बिताउनुहुन्छ। बिहान बेलुका तरकारी किन्न गयो, जुन घरमा तरकारीको मूल्य कति पर्छ, कतिमा बेच्नुहुन्छ भनेर सोध्यो भने 10-20 रुपियाँ पर्ने गोल भेडा अहिले यहाँ किन्न गर्नु सहयोग पर्छ। इभन अहिले मेरो घरमा पनि शनिबार कोही कोही बेला तरकारी पठाइदिनुहुन्छ घरबाट, र त्यो तरकारी घरमा त्यत्तिकै कुहिएर गएको छ। अब यी गुन्डा हामीले बेच्ने भनेको यी दलालहरूलाई हो, जुन दलालहरूले ल्याएर काठमाडौँ झार्छन्, त्यसपछि अर्को मिडल म्यान हुँदै हुँदै हामी बाटा आइपिने हो, जसले गर्दा हामीले बेच्ने मूल्यभन्दा यी बिचका दलालहरूले खाने मूल्य चाहिँ एकदम बढी छ। त्यसको लागि चाहिँ सरकारले अब के गर्दा उपयुक्त हुन्छ भने डाइरेक्ट किसानसँग चाहिँ जाने, किसानको माल उसले जोख्ने र उसले उपभोक्तामा पुर्याउने माध्यम नभनेसम्म चाहिँ यो काला बजारी एकदम मौलाएर जान्छ। बस पार्कमा भेटिएका अर्का उपभोक्ताको पनि यस्तै गुनासो छ। एउटै सामानको भाउ पसलै पछि फरक फरक रहेको र सामानमा अत्याधिक मिसावट रहेको यिनको गुनासो छ। अब सबभन्दा पहिले त मिसावट हुन्छ, सबभन्दा हामीलाई सबभन्दा गाह्रो भनेको अहिले मिसावट। केही कुरो पनि किनेर खानालाई एकदम गाह्रो छ, बाहिरको सामानहरू त खान नै गाह्रो छ होइन, किन त्यो मिसावट छ, त्यहाँमाथि मूल्य पनि एकदम घटबड भइरहन्छ। कुनै पनि सामानको होलसेल मूल्यभन्दा 20% भन्दा बढी मूल्यमा बिक्री गर्नु, लेबल नटाँसिएका सामग्री बिक्री गर्नु, उपभोग्य सामग्रीमा अखाद्य वस्तु मिसाउनु जस्ता क्रियाकलाप कालो बजारी अन्तर्गत पर्छन्। हुन त यसअघिका सरकारले पनि यस्तै आश्वासन प्रशस्तै दिएका थिए र थुप्रै व्यावसायिक बदमासी फेला परिसकेका छन्। तर समस्याको मूलजहरू मास्ने भन्दा साना व्यापारीलाई मात्र कारवाही गर्ने र ठुलालाई ढोकाबाट छिराएर झ्यालबाट भगाउने परम्परा अन्त्य नभएसम्म समस्या 20 को 19 हुने देखिँदैन। उपभोक्ताको स्वास्थ्यमा भइरहेको गम्भीर लापरवाही रोक्न सरकारी सक्रियता बढ्नै पर्छ, व्यापारका नाममा होस् वा सेवाका नाममा। उपभोक्ताको अधिकारमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। आम जनतालाई पीडित तुल्याउने यस खाले अपराधिक क्रियाकलाप रोक्न बजार अनुगमनको नाटक मञ्चन पर्याप्त हुनेवाला छैन। अनुगमन वास्तवमै न्यायिक र अपराध उन्मूलन गर्ने ढङ्गले गरिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अप्सरा ओली, काठमाडौँ।